स्वागत छ विद्यार्थी साथीहरूलाई आज हामी लक्ष्मी प्रसाद देवकोटाको कविता मेक मी अ सिप ओ गड कविताको चर्चा गर्नेछौँ यो क्लास 12 अप्सनल इङ्ग्लिस अन्तर्गत रहेको छ कवि अर्थात् लक्ष्मी प्रसाद देवकोटाले मेक मी अ सिप ओ गड भनेर भगवान्प्रति अपिल गरेका छन् अर्थात् रिक्वेस्ट गरेका छन् भगवान् मलाई भेडो बनाउनुहोस् भनेर निवेदन गरेका छन् तसर्थ यो कविताको शीर्षकले नै बताएको छ कि यो कविता व्यङ्ग्यात्मक हो एउटा सटायर हो समाजप्रति हाम्रो विकृत समाज मानवीय स्वभाव एक्टिभिटिजप्रति एउटा व्यङ्ग्य हो वास्तवमा वक्ता अथवा कवि यस कवितामा मानव जाति हुनबाट दिक्क र वाक्क बनेको कुरा व्यक्त गरेका छन् किनभने मान्छे यो भौतिक दुनियाँमा सम्पत्ति थुपार्न मात्र व्यस्त छ कसरी अरूभन्दा धनी बन्ने भन्ने कुरा एकमात्र लक्ष्य बन्दै गइरहेको छ त्यसैले परिवार नातापाता सबैसँग दिक्क भएर एकान्त र एक्लो जिन्दगी जिउन चाहन्छन् कवि कविका अनुसार तीन किसिमका पाप छन् अथवा चिन्ता छन् उनीसँग एक विचारको पाप दुई ज्ञानको पाप र तीन निर्णय लिने क्षमताको पाप हामी नाम र प्रसिद्धिको पछाडि दौडनुहुन्न गोरु र गधाले झैँ कडा परिश्रम गर्नु व्यर्थ छ कवि भन्दछन् साँचो साधु त भेडो हो जो सिम्पल र प्राकृतिक जीवन जिउँदछ कुनै उन्नत र विलासी जीवन जिउने उसको चाहना हुँदैन कवि कथित मानव बन्न चाहँदैनन् व्यक्तिगत फाइदाका लागि कुनै लुकामारी खेल्न चाहँदैनन् कुनै बनावटी कृत्रिम सुखले लोभ्याउँदैन भक्तालाई द्वन्द झगडा युद्धसँग सरोकार छैन दौडधुपको जिन्दगीभन्दा प्राकृतिक सरल जिन्दगी आनन्दमय लाग्छ कविलाई अब कविसँग कुनै 84 व्यञ्जनमा भुल्ने मन छैन कुनै काल्पनिक कथाहरूमा रमाउनु छैन चितामा जलेर जानु छ त कसैलाई बाँचुन्जेल किन ठग्ने किन व्यर्थको दौडधुप गर्ने भनेर कविले यस कवितामा भनेका छन् आउनुहोस् कवितालाई हेर्नुभन्दा पहिला यसमा रहेका शब्दहरूलाई हेरौँ अर्थात् भोकाबुलरीलाई हेरौँ लौ त सुरु गरौँ लक्ष्मीप्रसाद देवकोटाको कविता मेक मी अ सिप ओ गड कविताको लाइन टु लाइन भावार्थ थियो डेट टायर्ड आई एम ओ गड ज्यादै थाके हे ईश्वर मेक मी अ सिप प्लिज भेडो बनाऊ मलाई कृपया दिस हाउस अफ माइन अ सोर्ड अफ डेमोकल्स यो शिरको धराप जो मेरो घर हो अ सोर्ड अफ डेमोकल्स भनेको खतरा डर त्रासलाई भन्न खोजेको दिस बेन अफ थिङ्किङ यो विचारको सराप दिस सिन अफ नोइङ यो जान्नुको पाप दिस हार्ट बर्निङ जजमेन्ट अफ कन्सन्स यो अन्तस्करणको हृदय ज्वालक नाप द थ्री काइन्ड्स अफ वरिज द्याट आई मे फल इन्टु यो खसुला भन्ने तीन किसिमको ताप दिस सो अफ राइजिङ हायर यो चढ्ने रो अफ दिस कर्स अफ बेरिङ रेस्पोन्सिबिलिटी यो जवाबदेहीको अभिशाप यहाँ कविले खतरा अनि जब सबै थाहा हुन्छ मन दुखी बन्दछ त्यस कारणले बरु नथा पाउनु नै राम्रो देखावटी बडप्पन त्यति राम्रो होइन लाग्दैन रेस्पोन्सिबिलिटी भार हो भन्ने कुरा यहाँ व्यक्त गरेको छ नो नो आई सो नट वान्ट द म्याग्निफिसेन्ट पम्प भो भो म चाहन्न दिव्य र वाफ लेट अल द एकाउन्ट्स बी क्लियर आफ्टर डेथ फेरि मरणपछि कुमारी चोक बही खाता साफ स्विट एन्ड केयर फ्री स्विट एन्ड केयर फ्री मिठो मस्त गिभ मी अ बिस्ट इरेस्पोन्सिबिलिटी जनावरी निरुत्तरदायित्व मलाई अर्थात् जनावरको जुन रेस्पोन्सिबिलिटी विहीन हुन्छ त्यस्तो मलाई देऊ ओ गड हे भगवान् लाइफ विदाउट अ स्पेड बट नट द कर्स अफ लेबर बेकोदाली जीवन न कि परिश्रमको श्राप यहाँ कोदालीविहीन जिन्दगी मागिएको छ द स्विट थिङ इज बट टु क्रन्च द सेल्फ ग्रोइङ ग्रास
मिठो भन्नु चुरुम चुरुम आफै फल्ने घाँस. Why the 84 types of dishes? किन यी 84 व्यञ्जन? Why the tongue artificialized? नक्कली जिब्रो किन? Why so many perfumes for a dirty nose? एक सिगाने नाक निमित्त यतिका अत्तर किन? Why sculpture writer Ved Vyas and a number of oaks like Sukha Bahattari? Hence false. झुटो कल्पना निमित्त Ved Vyas र लाखन लाखन Sukha Bahattar किन? अध्यारो ज्ञानको सहारो खेती. Why the hard labor of ignorance deep? अध्यारो अज्ञानको सहारो खेती किन? Why the yoking of the body? शरीर ज्योति ज्योति किन? So much of tears and cries all of no use. इतिका आँसु इतिका क्रन्दन सब बेकार. So much of shrieks of laughter for the change. इतिका आँसु हिल हिल परिवर्तनको. Why such a great deception over the flaming funeral pyre? Why playing on so many strings? हर हर चिता माथि यत्रो छकावट किन? इतिका तार बनाए किन? Listen to me, suna mero banai. Let the strong sufit as they like, but knowledge should not belong to me. Bolioli khai khaun malai gyan naun. A true hermit is a sheep. Satcha sadhu ta bhedo cha. The natural taste being the green. Sada swad hariyo hunale parmeshwar ko ninda nagaros ama. The bleating may not blaspheme the virtues of God. मलाई परमेश्वरको भगवानको कुनै निन्दा गर्न नपरोस् भगवान. Singing the praise in taste may not the cloth be oven. चाहनाको गुणन गरी लुगा नचुन्नु परोस्. Cloth may not be oven, let it be grown all over the body. लुगा नबुन्नु परोस् उम्रोस् आङभरि. Let me fight with my horns. लडौँ म सिंहले. Let there be no spiritual fight. आध्यात्मिक समर नहोस्. Let time glide smoothly. काल होस् सजिलो. Let there be no universal scorching the atomic destruction of the atheist. न कि नास्तिकको अनुवाद ध्वंस समष्टि ज्वलन. Let me not make the false and sophisticated wisdom sure so that the queer future may give a string. Let not the devil sit on my hands. न कि नास्तिष्कको अनुवाद ध्वंस समष्टि ज्वलन. नतानु लहरा नगर्जुन पहरा दुःखको प्रदर्शनभित्र जीवन काठ बनाउन कृत्रिम झुठो बुद्धि उडाई विचित्र भविष्यले नदसोस्. लेट नट द डेभिल सिट अन माई हर्न्स. भूत विद्या पनि सिंहमाथि नबसोस्. एज द सिम्बल अफ नोलेज ज्ञानको प्रतीक. लेट मी नट ड्याबल एट द ट्र्याप अफ सिभिलाइजेसन. सभ्यताको धराप नउचालु नउडु यथार्थ छोडी. लेट मी नट सोर हायर लिभिङ द रियालिटी बिहाइन्ड. ती सभ्यताको यथार्थलाई माथि छोडेर म जान नपरोस्. लेट नट माई सोल फल टुवर्ड्स द आइडियल्स. आदर्शहरूतिर आत्मा नखसोस्. लेट नट द फल्स स्ट्रिङ्स प्ले स्विटर सङ्ग्स देन बाबा. भ्या भ्या भन्दा मिठो गाना नक्कली तारहरूमा नबनोस्. लेट मी लभ द ल्याम. पाठाको प्रेम गरु. आई निड ओन्ली प्याटर्नल फिलिङ ओ लर्ड. केवल पितृभाव प्रभुको मिलोस्. दिस इज अल आई वान्ट. यति मात्र चाहन्छु. नो म्याटर इफ हि डाइज इट इज अप टु द विस अफ माई लर्ड. मरे मरिगो परमेश्वरको इच्छा. ओरे आई वान्ट लेट नट माई ब्रेस्ट ड्राई टिल हि लाइफ्स. सुँग्दा छैन जिए दुध नसुकोस् त्यति बेलासम्म. Until his body becomes full, jab tak usko aang hudaina bhari. Or the grass becomes hard, athwa ghas kada nahos. And he does not become able to eat by himself, athwa afai khane nabanos. And no doctor is to be called, doctor bulauna naparos. Let my soul incline towards terrible black art never take speed. Bhayankar kali boksi kalatira प्रकृत मेरो आत्मा. लेट नट जम्प टु द भोइड लाइक अ सेज. कहिल्यै नदगोरोस् साधु जस्तो शून्यतिर नहाम फालो. अर विथ एन आर्टिफिसियल इमेजिनेसन अथवा कृत्रिम कल्पनातिर म नलागु.
Let me not create distorted magic of variegated colors out of magic less truth. Jaduhin satyabata rangi changi bhanga jadu nanikalu. Let me not become a Brahmin to live on dirty water washing away other sin. Brahmar nabanu aruko paap pakhali khana mailo pani. Let me not advance my feet towards hell, being fully conscious of sin as the virtuous person. Raurav tira arthat narak tira paed na uchalu. Let me not reform in order to expose this old. Nasudharu ubarna jagatiyo. Let me not patch up the old and tatter things. Purana phata arule natalu. Let me lead the light of life, jivan ko jyoti balu. Like the simple, beautiful and unbeautiful light of nature, prakriti ko sada sundar asundar batti. When dying, marda marda arthat marne belama, let me reach higher up than the sage, sadhu bhanda mathi pugu. And to the heaven then the Brahmin, Brahmar bhanda mathi swarga pugu. To the abode of bliss then the pious, dharmatma haru bhanda sukhako vaikuntha. Let me not point out a defect. Dag euta nanikalu. Let me have divine animality, O providence. Let me have divine animality, O providence. Dibbe pasutta malai parvuji. Be kind to me and seize me quickly. Janigar jhatta samau. Come please, au au. Make me a ship right now. Ahile bhedo banau. Ahile bhedo banau. About the poem, addressee God, Sambodhan yaha God lai garieko cha. Speaker the poet, stanza 5, tone sad satirical, type of poem three verse, language imperative, interrogative, exclamatory. Summary, the speaker poet is tired of being a human being because people are busy in materialistic world, physical property and prosperity has been the only goal of them. The speaker in fact wants to be alone because he is fed up with relatives. According to him, he has three kinds of worries or sin of thinking, sin of knowledge and ability to judge others. We should not participate in the race of material prosperity, power and fame. Running after name provides grief only. So it is futile to work hard like oxen and donkeys. According to the poet, the sheep is a true hermit because it lives a simple and natural life. It has no desire for luxurious life and knowledge. It does not want to be a so-called human being. It does not want to play the game of hide and seek for personal benefit. Okay, thank you, see you, have a nice day.